पर्यटक भिसा र व्यवसाय भिसाको आवरणमा नेपालभित्री नै अधिकांश चिनिया नागरिकले विभिन्न किसिमका अपराध गर्दै आएका छन् <laughs> कल सेन्टरको नाममा साइबर अपराधदेखि एटिएम लुट्ने मानिसहरूलाई ठगी गर्ने अन्य साइबर अपराध गर्ने गैर कानुनी माध्यमबाट आपराधिक लाभ लिने लगायत मानव बेज बिखनसम्म गर्ने गरेका प्रहरीकै तथ्याङ्कले देखाएको छ सा। गत साउन नौ गते काठमाडौँको तिनकुनेमा चिनिया नागरिकले सञ्चालन गरेको कल सेन्टरमा प्रहरीले छापा मार्यो घर भाडामा लिएर चिनिया नागरिकले सञ्चालन गरेको स्काई वर्ल्ड सर्भिस प्रालीबाट साइबर अपराध गरेको आरोपमा प्रहरीले एकजना चिनिया नागरिकलाई पक्राउ गर्यो त्यहाँ एघार भन्दा बढी युवा युवतीले काम गरिरहेको खुलासा भयो प्रहरी स्रोतका अनुसार भारतमा पनि कल सेन्टर चलाएर पक्राउ परेका चिनिया नागरिक हु या र डिङले भारतबाट थुनामुक्त भएपछि स्थलमार्ग हुँदै नेपाल छिरेर स्काई लाइन वर्ल्ड सर्भिस खोलेको प्रहरी अनुसन्धानबाट खुल्यो यसअघि रूपन्देहीको तिलोतमा भक्तपुरको सानोठिमी काठमाडौँको पुरानो बानेश्वर सामाखुसी महाराजगञ्ज लगायतका स्थानबाट समेत प्रहरीले चिनिया सञ्चालक र त्यहाँ कार्यरत नेपाली कामदारलाई पक्राउ गरेर मुद्दा चलाएको थियो दुई वर्ष अघि पनि कल सेन्टरका नाममा आपराधिक आर्थिक लाभ लिने गतिविधि गरेको आरोपमा काठमाडौँको मनमैजु बाँसबारी र बुढा निलकण्ठ क्षेत्रबाट प्रहरीले एक सय बाइसजना चिनियाँलाई एक एकैपटक नियन्त्रणमा लिएको थियो साइबरको माध्यमबाट मनी लन्ड्रिङ अपराध गर्ने सो गिरोहलाई अध्यागमन विभागले जरिवाना तिराएर चिनको जिम्मा लगाएको थियो जबरजस्ती करणी उद्योग मुद्दाका फरार प्रतिवादी चिनिया नागरिक पैँतालिस वर्षीय ली छेनलाई प्रहरी वृत्त थानकोटले गत जेठमा पक्राउ गर्यो चन्द्रगिरी नगरपालिकाका जेन जोङ मेसिनरी म्यानुफ्याक्चरिङ प्राली कम्पनी प्रालीका सञ्चालक रहेका छेनले दुई हजार अठहत्तर फागुन छब्बिसमा आफ्नै कम्पनीको कार्यालयभित्र एक युवतीमाथि जबरजस्ती कराउने प्रयास गरेको जाहेरी प्रहरी वृत्त थानकोटमा परेको थियो छेन हाल पूर्पक्षका लागि थुनामा छन् चिनियाँ नागरिकको अपराध श्रृङ्खला यतिमै सीमित छैन सुन डलर वन्यजन्तुका अङ्ग जडीबुटी तस्करी ह्याकिङ मानव अपहरण हत्या प्रयास मानव बेचबिखन लागु औषध तस्करी अनलाइन ठगी जुवा तथा गेम सेन्टर तथा अवैध चिकित्सकीय अभ्यासम्म फैलिएको छ कल सेन्टरहरू लाई सञ्चालन गरेर नेपाली नागरिकहरूलाई बन्धक बनाएर जबरजस्ती बन्दक बनाएर जब बना पनि अपराध गरिरहेको छ भन्ने चाहिँ आज र यसमा हामीले चाहिँ गम्भीर रूपमा हामी अनुसन्धान थालेका छौँ भने केही चाहिँ नि हुमेन स्मग्लिङ जस्तो चाहिँ नि हाम्रो केही नेपाली चेलीहरूलाई चाहिँ बिहा गरेर फेक बिहा गरेर लाने लगिसकेपछि चाहिँ नि एक किसिमले चाहिँ अनि बन्दुक बनाएर होइन जबरजस्ती झन् श्रममा लगाउने काम पनि चाहिँ नि यिनीहरूले गरिरहेछ यस्तो प्रकारका अपराधहरू चाहिँ यिनीहरूले चाहिँ नि विगत भन्दा चाहिँ यो चाहिँ केही बढेर गएको छ पछिल्लो पाँच वर्षमा भिजिट भिसा र बिजनेस भिसामा नेपाल छिरेका चौसठी चिनिया नागरिक विभिन्न अपराध गरेको आरोपमा पक्राउ परेका छन् आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौहत्तरमा पाँचजना दुई हजार चौहत्तर पचहत्तरमा चौबिस चिनिया नागरिक प्रहरीको फन्दामा परेका थिए प्रहरीले आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरमा दस चिनिया नागरिक दुई हजार छत्तर सतहत्तरमा बाह्र दुई हजार सतहत्तर अठहत्तरमा दस र आर्थिक वर्ष दुई हजार अठहत्तर उनाअसीको पुसम्ममा तेह्र चिनिया नागरिकले अवैध मदिरा बेच्ने जुवातास खेलाउने मानव बेचबिखन गर्ने एटिएम फोर्ने र कल सेन्टर चलाउने जस्ता आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा पक्राउ गरेको तथ्याङ्क छ चिनिया नागरिकले सामान्य तरिकाले नेपालको भिसा पाउने र उनीहरू व्यापारिक तथा पर्यटकीय भिसा लिएर नेपाल आउने अनि आपराधिक गतिविधिमा संलग्न हुने गरेको प्रहरीका पूर्व अधिकारीहरू बताउँछन् हाम्रो अध्यागमन कानुन र सुरक्षा प्रणालीमै कमजोरीका कारण चिनिया नागरिकले नेपाललाई अपराध अखडा बनाउने कोसिस गरेको बुझाइ प्रहरीका पूर्व अधिकारीको छ कुन चिनियाहरू कुन भिसामा आयो म्याद के अरे समय सकिएर गयो कि गएन नेपालमै छ कि छ भने कहाँ छ के गर्दैछ भन्ने कुरो ती विदेशी नागरिकहरूको ट्र्याक रेकर्ड हेर्ने सिस्टम चाहिँ नि अत्यन्त कमजोर छ तिआई आगमन बिन्दुमा चाहिँ नि केही वर्ष अगाडि जडान भएको तपाईँको बायोमेट्रिक तपाईँको चिनी के अरे कुनै पनि विदेशीहरूको चाहिँ रेकर्ड हेर्ने जुन सिस्टम छ त्यो जडान त चाहिँ नि भएको छ भन्ने कुरो आयो होइन दुई तिन वर्ष चार वर्ष अगाडि तर त्यसको चाहिँ नि तपाईँको कार्यान्वयन कानुन छ काठमाडौँ लगायत सहरमा तेब्बर भाडा तिरेर चिनिया नागरिक शङ्कास्पद गतिविधिमा संलग्न रहेको प्रहरीका उच्च अधिकारीहरू बताउँछन् भिसामा कडाई नहुनु सजिलै दिने भिजिट भिसा र कमजोर अनुगमनका कारण विदेशीहरूले नेपालमा आपराधिक गतिविधि गरिरहेको पाइएको हो ग्यालेक्सी फोकेका लागि क्यामरामा सञ्जय घिमिरे र जय तामाङका साथमा शिखा श्रेष्ठ काठमाडौँ